एनटिभी षक समाचारमा स्वागतमा मै लीला चौधरी सुरुमा मुख्य समाचार लौ राजनीतिक समीकरण पास सुदूरपश्चिम प्रदेश सरकार निर्माणका गृह कार्य जारी धुरौरी लख विस्तार विश्वासको मत लिना मुख्यमन्त्रीको तयारी सुदूरपश्चिम न प्रदेशमा न कोरोना सङ्क्रमण भाइरसको संक्रमण दर बहर्ती पाचक आठ दिनमा नदेसमा न जना कोरोना संक्रमित फैला आज विश्व समुदाय मेरमेरको जनचेतनामूलक कार्यक्रमको एक अन्तर्राष्ट्रिय पानी दिवस मनैति बढ्ती शहरीकरण पानीको स्रोत शुद्धतामा चुनौती बहति ओ गाजामा न जारी इजरायली आक्रमण सेलेस्टाइनी दायु लड्कार्कन भारी संख्यामा ज्यान चैति दैनिक औसतमा सैतिस दायित्व ज्यान अब पुरा समाचार सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बहादुर शाह प्रदेश से विश्वासको मत लिन योजना बनाइबाट फागु पूर्णिमा लगत्त सभा सभास्य विश्वासका मत ले कैका मुख्यमन्त्री शाह गृह कार्यमा जुटल हुँका हर सचिवालय जना केन्द्रमा नै एमाले ओ माओवादी सहितका दल मिल्कन लौ समीकरण बनाइल पा छ साबिकको सत्ता साझेदार दल मुख्यमन्त्री शाहका सँग छोडल हो काङ्ग्रेस प्रतिनिधित्वकर्ना शाह अथवा ब्याला आपन पक्षमा बहुमत जुटैना कसरतमा लागलबाट नेकपा माओवादी केन्द्र ओ एकीकृत एक समाजवादी काङ्ग्रेस नेतृत्वको का प्रदेश सरकार से आप पन समर्थन फिर्ता फिर्ताले स्याकलबाट यही अवस्थामा मुख्यमन्त्री शाह नागरिक उन्मुक्ति पार्टी राप्रपा स्वतन्त्र सांसद सँगले विश्वासका मत पैना गृह कार्य शुरू गर छलफलमा न रह दल हुकन क सहमति हुई बाकी हु बाँकी रह विश्वासका मत पैनामा ढुक्क रह्यमन्त्री का दाबी बा सत्ताका लौ साझेदारसँग ठोस सहमति कहि आफ्नो विश्वासका मत ले कहाँ बा सुदूरपश्चिम प्रदेशसभामा न बहुमतका लाख कम्तीमा सत्ताइस सांसदका समर्थन जरुरी पर्था सभा न नेपाली काङ्ग्रेसको का अठार माओवादी केन्द्रका सभामुख सहित एघार नेकपा एमालेका दस नागरिक उन्मुक्ति पार्टीका सात एकीकृत एक समाजवादीको चार राप्रपाका एक ओ स्वतन्त्र एक सांसद रहलबाट समृद्धिको लागि विश्व शान्तिकना नाराको सँग लुम्बिनी सम्मेलन सुरु हुल वा सम्मेलन परराष्ट्र मन्त्रालय व अन्तर कन्सुलर कर्पसर नेपालको न संयुक्त आयोजनामा लुम्बिनी मन शान्ति वा समृद्धि आना केन्द्रमा धर्कन सम्मेलन सुरु करल हो सम्मेलनको उद्घाटनकर्ती उप प्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ लुम्बिनी बुद्धको जन्मल ठाउँकेल निहोक बौद्ध दर्शनको उद्ध उर्गम भूमि रहल बटलबाट उहाँ बुद्धको शिक्षा विश्वमा न शान्ति स्थापनामा न महत्त्वपूर्ण भूमिका ख्यालन मन विश्व शान्तिका लागि बौद्ध शिक्षा अघि अङ्गीकार कर पर्ना बटायलबाट परराष्ट्र मन्त्री श्रेष्ठ लुम्बिनी बुद्धको जन्मल ठाउँकेल निहोकन बुद्ध निहो धर्मक फे रहल बटाइलबाट उहाँ विश्वमा न देखपरल द्वन्दे विश्वव्यापी आर्थिक सङ्कट व असमानता हन बढैती रहल कति शान्ति व समृद्धि लुम्बिनीकन विकल्प और हुसेक्न बटायलबाट सम्मेलनमा मेरमेरकन उन्नाइस देशका गैर आवासीय राजदूत दुध हुँक्र लुम्बिनीमा न आकन्न बुद्ध शान्ति वा समृद्धिका विषयमा न छलफलमा सहभागी फुलबाट सम्मेलनमा न नेपालमा न लगानी अवसर पर्यटन प्रवर्धन लुम्बिनीका अन्तर्राष्ट्रिय महत्त्व लगायतका विषयमा छलफल वा प्रस्तुतिकर्ना जनाइल वा सुदूरपश्चिम प्रदेशमा पाछक अठवार कोरोना भाइरसका संक्रमण डर बढल लागल बा स्वास्थ्य निर्देशालय दिपालको तथ्याङ्कका अनुसार पाछक आठ दिनमा न प्रदेशमा न एक्काइसजना कोरोना भाइरस सङ्क्रमित फेला परलबाट एसियाको गैलफागुन बाह्र सय तिस गतेसम्म अठार दिनमा न छब्बिस जन कोरोनाको सङ्क्रमण देख परल रहना सङ्क्रमित बढ्दै गैलसेफे रोगको रोकथाम ओगरानीको लाग चासो देख परल्ने हो कोरोना भाइरस संक्रमण बढाल होइल आकर याकर रोकथाममा निद्याख गिलक गौरी फा सीमा स्थित हेल्थ डेस्कका अहेब गणेश साउड जनाइबाट हेल्थ डेस्कमा एजेन्ट एन्टिजेन विधिमा चाहिँ कोरोना नमुना जाँच होइन कल बाछक अठबारमा न सुदूरपश्चिम सीम, सीमा नाकाहुति भितरनामैनमा शङ्कास्पद छ सय बिसका एन्टिजेन विधिस नमुना जाँच कि गा हेल्थ डेस्कमा न कोरोना नमुना जाँच गरना किट लगाएको सामानका अभाव देख परल कलसे प्रदेशमा न विगतमा न कोरोना सङ्क्रमितका उपचार व्यवस्थापन बनाएको क्वारेन्टाइन ओ होल्डिङ सेन्टर प्रयोगविहीन अवस्थामा रहल सेती प्रादेशिक अस्पताल का मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शेरबहादुर कमर भरे कोरोना संक्रमण रोकथाम लागि नियन्त्रण निगरानी हुइटिरहइलबाट सरकार सन् दुई हजार पचाससम्म देश हन क्षयरोगमुक्त घोषणा गर्न लक्ष्य लिहाल्पा राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक डाक्टर पर्जल श्रेष्ठ क्षयरोगमुक्त नेपाल अभियान अन्तर्गत आम्ब एक सय पच्चिस पालिकामा क्षयरोग परि पहि चार निदान ओ उपचार सेवा हन सुधार करल जानकारी दलबाट अभियान हो सात सय त्रिपन्न हो नै पालिकामा लागुकरण निर्देशक श्रेष्ठ काइपा उहाँको अनुसार गैल आर्थिक वर्षमा पच्चिस थो पालिका से सुरु कैगिली अभियान चालु आर्थिक वर्षमा थप एक सय थो पालिकामा सुरु कैगिल हो, हो। समुदायको सक्रियतामा न सन् दुई हजार पचाससम्म क्षयरोग मुक्त नेपाल बनाइन ओ क्षयरोगका निदान उपचारमा न लग्न आर्थिक भेभा बे अभावना शून्यमान झर्ना लक्ष्य लिहाल उहाँ बटलबाट सरकार सन् दुई हजार पैँतिस अर्थात् आम्बक एघार वर्षसम्म क्षयरोगना महामारी अन्त्य गर्न लक्ष्य लिहाल भा क्षयरोगको ब्रह्म्यासे बहत्तर प्रतिशत फोक्सोको ब्राम्या वा अठाइस प्रतिशत ओ अङ्गका ब्रह्म्या होइन रहबाट क्षयरोग माइक्रो ट्युबर कोलोसेनिस नामक जीवाणु संक्रमणको का कारण होइन सङ्क्रमण जन्य रोग हो समाचारको क्रम जारी विषय अपना एनटीवी कोहलपुर अब बाकी समाचार नेपालगंज का भेरी अस्पताल न स्वास्थ्य बीमा कार्यक्रम से सेवा लेना सेवाग्राही का संख्या बढ़ल बा चालू आर्थिक वर्षग न साउन से फागुन सम्म उन्तिस हजार छ सय अस्सीजना बिमा कार्यक्रमहरू सेवा लेहेलबाट गैला आर्थिक वर्ष वर्षकना यहाँ समय न छब्बिस हजार नौ सय असठसी जन सेवाग्राही अस्पताल से स्वास्थ्य बिमा कार्यक्रम से सेवा लेहेलबाट अस्पतालमा स्वास्थ्य बिमा कार्यक्रम से सेवा लेना सेवाग्राहीको संख्या बढ्ती जाइबेर एक्काइ मसे सेवा लेना सेवाग्राही सङ्ख्या घटिएका वा अस्पतालको अनुसार चालु आर्थिक वर्षको साउन सय फागुनसम्म सामाजिक सेवा एक्काइस सय से पाँच हजार छ सय जना गरिब व असहाय व ज्येष्ठ नागरिक सेवाले हेल्प रहला कार्यक्रम अन्तर्गत तिन हजार नौ सय सन्तानब्बेजना शारीरिक अपाङ्गता हुल मनै गरिब असहाय महिला लैङ्गिक हिंसा पीडित महिला स्वास्थ्य स्वयंसेविका ठुनुवा वा भूकम्प पीडित हन ऊ सेवा प्रदान कैगिल हो अष्टक ए आठ महिनामा न एक हजार छ सय उनासीजना ज्येष्ठ नागरिक यी सेवा लेहेलबाट अस्पताल विपन्न नागरिक उपचार कोसमासेफिया विमेन्ट सेवा प्रदान गर्दै बा सिकलसेल मुतुरोग स्इनल कर्ड इन्जुरी हेड इन्जुरी हेमोडाइलोसिसन सरकार मापदण्ड अनुसार एकजना एक एक फेरि निशुल्क सेवा देटी आइवा आज मार्च बाइस तारिक दिन विश्व समुदाय हुक र हुनमेनका जनचेतनामूलक कार्यक्रम गएका अन्तर्राष्ट्रिय पानी दिवस मनाइतीबाट सन् दुई हजार तिरानब्बे उन्नाइस सय तिरानब्बेस मनाइ सुरु गरेर दिवस विश्वको सक्कु महादेश अनि देशमा सुरक्षित औ स्वच्छ पिना पानीको उपलब्धता करैना उद्देश्यको सङ्गी दिवसको रूपरेखा तयार पारिलि रह सन् उन्नाइस सय बयानब्बेमा ब्राजिलको रियो द जेनेरियोमा होइल संयुक्त पर्यावरण ओकासको संयुक्त राष्ट्र सङ्घ भेला यी दिवसक घोषणा गरेर र आज फेर विश्वभर अरबौँ मनै वा अनगिन्ती विद्यालय व्यवसाय स्वास्थ्य सेवा केन्द्र फार्म व कारखाना सुरक्षित पानी वा शौचालयको सुविधासे वञ्चित रहब्दीको सङ्घारसम्म आइबेर फे शुद्ध पिना पानीको समान वितरण संसारका लागि बडा चुनौती नै रह हाम्रो कुवा पन्धेरी पोखरी आदि पानी पानीका मुहान आजखन बस्तीमा परिणत हो स्याकल बहरती शहरीकरण से पानी स्रोत औ शुद्धता चुनौती बढ्ती गएल बान राष्ट्रिय गौरव सिंचाइ आयोजनामा मुवाजाका निम्ति प्राप्त करल निरवेर प्राप्त रकम निर् शाखा नहर निर्माणका काम प्रभावित बजेट अभाव से किसान होकर मुवाजा वितरण कर गर आयोजनाका काम द्रुत गतिमा आख बढाए कठिनाई हुइल सिक्ता सिँचाइ आयोजनाका निर्देशक देवराज निरौडा बटाइलबाट शाखानहर निर्माण क्षेत्रका किसान हुकन देहपना मुआवजा बापत रकम रु अन्ठाउन्न करोड अन्ठानब्बे लाख जरुरी बा ओहफे चालु वर्षमा न तेह्र करोड चालिस लाखकेल बजेट प्राप्त हुल निर्देशक निरौला बटालीबाट आम्बा आयोजनाको पश्चिम मूल पर्ना गुरुवा गाउँ पर्सेनीपुर अकलखरुवा गोहरलाई लगायत ठाउँमा धमाधम शाखा नहर बना स्याकल बा, सक्कु कागजी प्रक्रिया पुरा हुेफे पर्याप्त बजेट निहुबेर किसान हुकन मुआब्जा रकम वितरण कर निस्याकल निर्देशक निरौलाका काह बा, चालु आर्थिक वर्ष दुई हजार अस्सी एकासीका सरकार आयोजना हना पचहत्तर करोड अडचालिस लाख विनियोजन कल र आयोजनाका सुरुका अवधि अबसम्म समष्टिगढ भौतिक प्रगति चालिस दशमलव दुई दुई प्रतिशत ओ वित्तीय प्रगति उन्चालिस दशमलव तिन आठ प्रतिशत कञ्चनपुर र धुरौरी तिहारका रौनक सुरु होइल बा थुरौरी पहाड वा तराई म का नकैक दुई दिन केल मनैना कर्लसेफे कञ्चनपुरमा भरिक याकर रौनक सुरु हो स्याकल वा चुरूरपश्चिमका रूप रूप एकादशी से सुरु होइन रूपाली होरिक रौनक पाछक समय कञ्चनपुरमा बढल बा धुरौरी तिहार खासकै कि फागुन पूर्णिमा ओ याकर द्वासर दुई दिन केल मनैनाकै ठा ओ फेरि सुदूरपश्चिमका ददेलदुरा स्थित रूपमाना भरिक फागुन शुक्ल एकादशी से होरी खेलना कै जिठा रूपाली होली पहिल ददेलदुर रूपालमाना के खेलनात आम्ब बसाइसराइका कारण कैलाली ओ कञ्चनपुरमा फेरि एकादशी से नै होली मनाए लागलबाट फागुन शुक्ल अष्टमीका दिन गारल पास छ एकादशी दिन ओही हन अबीर चढाका रूपली होरी खाल सुरु ठा होरी होली खाल थारु मोक्र उज्जल

पर्साट जराकर पर्साट सुहरूप भुयक टीका लगाकर निम जैना कैजी जिठा. समाचार का कोरम जारी रहलबा आम्बो एक हजिक अपने एनटीवी कोहलपुर हेती रहे अब बाकी समाचार नेपाली बजार में स्वान का भाव आज घटल व आज स्वान भाव एक हजार तीन सौ घटल ट्वालक एक लाख छब्बिस हजार पाँच सय रुपियाँ टोगिल नेपाल सुनचाँदी व्यवसायी महासङ्घ जनाइल वा एसियाका काल एक दिन दुई हजार छ सय रुपियाँले बर्का स्वाणक भाव आम्बसम्म थेर ट्वालक एक लाख सत्ताइस हजार आठ सय रुपियाँमा कारोबार हु अस्तका आज चाँदीको भावफे घटल वा काल ट्वालक एक हजार पाँच सय बिस रुपियाँ रह चाँदी आज पन्ध्र रुपियाँले घटकन एक हजार पाँच सय रुपियाँ रह टोगिल महासङ्घ जनाइल वा गाजा गाँजापतिमा जारी इजरायली आक्रमणको कारण दैनिक औसत कम्तीमा सैतिस जनदायिक ज्यान जयतिरल प्यालेस्टाइनी रेड क्रिसियन्ट सोसाइटी जनाइल वा विश्व समुदाय काल मातृ दिवस मनैतिरबेयर प्यालेस्टाइनी रेड क्रिसेन्ट एन्ड सोसाइटी इट्याङको सार्वजनिक चिनिया समाचार संस्था जनाइल वा द कमिसन अफ दिन निज एन्ड एक्स दिज अपरेसन ओ प्यालेस्टाइनि प्रिजनर्स क्लब एसोसिएसन संयुक्त विज्ञप्ति निकार्कन गाजामा जारी इजरायली आक्रमणसे प्यालेस्टाइनी दाई वा लड्का पर्कनको भारी सङ्ख्यामा ज्यान गए जनाइल खबरमा न उल्लेख रह वा गैल अक्टोबरमा प्यालेस्टाइनी विद्रोही समूह हमास विरुद्ध चौतर्फी सङ्घर्ष सुरु हुँदै से इजरायली सेना गाजा क्षेत्रमा न भारी सङ्ख्यामा महिलाहरू पक्राउ गरल र सन् दुई हजार तेइसको अक्टोबर पाँच छ दाइसहित प्यालेस्टाइनी जन्याओ कैदी विरुद्ध इजरायली अपराध वा उल्लङ्घनको घटना नाटकीय रूपमा बढल विज्ञप्तिमा उल्लेख गरल बा यही से न गयल वर्षक अक्टोबर साठमा न इजरायलमा न हमास सङ्घर्ष सुरु हुन्छ गाजापतिमा आबसम्म एकतिस हजार नौ सय सय धेर जहान ज्यान गयल हमास से सञ्चालित स्वास्थ्य मन्त्रालय जनाइल बा इन्डियन प्रिमियर लिग क्रिकेट को न सत्रौँ संस्करण आज से सुरु हुइटी वा उद्घाटन खेलमा आज रात चेन्नई सुपर किङ्स ओ रोयल च्यालेन्जर्स खेलने खेल्नेबाट खेल रात सवा आठ बजे चेन्नई खरेलु मैदान एमए चि चिदाम्बरम स्टेडियममा हुइने आईपीएल को पहिलो संस्करण सन् दुई हजार आठ सय नै कप्तान रहल महेन्द्र सिंह धोनी आफन कप्तानी काल गायकवाडन देहेलुकी क्रिक इन्फो इन्फोजनाइलबाट आज सुरु होइल प्रतियोगिता ऐनासे छब्बिससम्म चल्ने वा प्रतियोगिता बेंगलोर चेन्नई शहर गुजरात टाइटन्स सनराइजर्स हैदराबाद कलकत्ता नाइट राइडर्स लखनऊ सुपर जायटस मुम्बई इन्डियन्स पन्जाब किंग्स राजस्थान रोयल्स ओ दिल्ली क्यापिटल्स कयकन 10 थो टोली सहभागी रहलबाट फेरा लौ राजनीतिक समीकरण पाछा सुदूरपश्चिम प्रदेश सरकार निर्माणको गृह कार्य जारी धुरौरी लक विश्वासका मत लिना मुख्यमन्त्री तयारी सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमण डर बहत्ती पाछक आठ दिनमा प्रदेशमा एक्काइसजना कोरोना संक्रमित फ्याला आज विश्व समुदाय उक्त मेरमेरको का जनचेतनामूलक कार्यक्रम गएको अन्तर्राष्ट्रिय का पानी दिवस मनाइती बहर्ती सहरीकरण चाहिँ पानीको स्रोत औ शुद्धतामा चुनौती बहर्ती ओ गाँजामा न जारी इजरायली आक्रमणसी प्यालेस्टाइनी दाई ओ लर्का का भारी संख्यामा ज्यान चैति दैनिक औसतमा सैतिस दाइसे ज्यान गैले लिदा लिता समाचार समाचारको करम अठार बिडाडी राम